हेलो एभ्रिवान। ब्रान्चिङ स्टेटमेन्ट पढिसकेपछि अब हामी लुपिङ स्टेटमेन्ट सुरु गर्छौँ आजबाट। लुपिङ स्टेटमेन्टमा हामीले यसको टाइप्सहरू हैन के पढ्छौँ भन्दा व्हाइल, डु व्हाइल, फर लुप भनेर पढ्छौँ। अब हामीले लुपिङ स्टेटमेन्टलाई हामीले इटरेसन कन्ट्रोल स्टेटमेन्ट पनि भन्ने गरिन्छ। इटरेसन कन्ट्रोल स्टेटमेन्ट अथवा यसलाई हामीले सिम्पली लुपिङ पनि भन्छौँ है, लुपिङ स्टेटमेन्ट अथवा लुपिङ। अब यो भनेको के हो त, यसको बारेमा कुरा गरौँ है त। पहिला यसको डेफिनेसन बारे जानौँ, त्यस पछाडि एक्सप्लेन गर्छु म। लुपिङ इज द प्रोसेस अफ एक्जिक्युटिङ द सेम प्रोग्राम स्टेटमेन्ट अर ब्लक अफ प्रोग्राम स्टेटमेन्ट रिपिटेडली फर स्पेसिफाइड नम्बर अफ टाइम्स। यसले के भनेछ भन्दाखेरि जस्तो यहाँ हेर त, इज द प्रोसेस अफ एक्जिक्युटिङ द सेम प्रोग्राम स्टेटमेन्ट। यसले के गर्छ भन्दाखेरि एउटै प्रोग्राम स्टेटमेन्टलाई रिपिटेडली के गर्छ भन्दाखेरि एक्जिक्युट गर्छ भनेको छ। अर ब्लक अफ स्टेटमेन्ट, कुनै प्रोग्राम स्टेटमेन्ट अथवा ब्लक अफ स्टेटमेन्टलाई के गर्ने, रिपिटेडली के गर्ने, एक्जिक्युट गरिरहने फर स्पेसिफाइड नम्बर अफ टाइम्स। हामीलाई त स्पेसिफाई गरेको नम्बर अफ टाइम्ससँग यसले के गर्छ, कन्टिन्यू के गर्छ भन्दाखेरि एक्जिक्युट गरिरहन्छ। त्यसलाई नै हामी के भन्छौँ, लुपिङ। एउटा लुप फर्म हुन्छ नि त होइन, त्यही भएर हामी यसलाई के भन्छौँ, लुपिङ भन्छौँ अथवा इटरेसन कन्ट्रोल स्टेटमेन्ट पनि भन्ने गरिन्छ। जस्तो एउटा इक्जाम्पल दिन्छु, तिमीहरू के गर्छौ, घरबाट के गर्छौ, होमबाट होइन, घरबाट के गर्छौ, तिमीहरू कलेज आउँछौ होइन। जस्तो के गर्यौ, बिहान उठेर तिमीहरू कलेज आयौ, दिनभरि पढ्यौ होइन, फेरि के गर्छौ, तिमीहरू घर जान्छौ होइन। अब तिमीहरू यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कलेजमा आएर केही नयाँ कुराहरू पढ्छौ, केही कुराहरू सिक्छौ, नलेज गेन गर्छौ। अनि फेरि के हुन्छ, भोलिपल्ट फेरि तिमीहरू के गर्छौ, बिहान उठ्छौ, आउँछौ होइन, फेरि केही नयाँ कुरा सिक्छौ, अनि फेरि भोलि फेरि बेलुका घर जान्छौ, फेरि पछिपल्ट आउँछौ होइन, कलेज आउँछौ, नयाँ कुरा सिक्छौ, अनि फेरि के हुन्छ, बेलुका घर जान्छौ। यसरी एउटा लुप फर्म भएको छ। हेर त, एउटा के हुन्छ, तिमीहरूको रिपिटेडली एउटै काम के भइरहेको छ है, रिपिटेडली ह्याप्पेन भइरहेछ है, रिपिटेडली अकर भइरहेछ। यसलाई हामी के भन्छौँ, लुपिङ भन्छौँ। अब त्यसरी नै हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्राममा पनि कुनै बेलामा रिपिटेडली के हुन्छ भने प्रोग्रामहरूलाई अथवा प्रोग्राम स्टेटमेन्टलाई अथवा ब्लक अफ प्रोग्राम स्टेटमेन्टलाई के गर्नुपर्छ, रिपिटेडली एक्जिक्युट गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामी के भन्छौँ, लुपिङ स्टेटमेन्ट अथवा इटरेसन कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। ल यसको के छ, टाइप्सहरू छ होइन। यसको टाइप्समा मैले यहाँ तिमीहरूको यहाँ एउटा ट्रीमा देखाएको छु, लुप्स भनेर होइन। लुप हामी के गर्यौँ, लुप भनेर जस्तो दुई टाइपमा यसलाई के गर्छ, दुईवटा टाइपमा के गर्यो, क्याटेगोराइज गरेको छ। एउटा इन्ट्री कन्ट्रोल्ड, अर्को एक्जिट कन्ट्रोल। यसरी के छ, दुईवटा टाइपमा के गर्यो, क्याटेगोराइज गर्यो। अब इन्ट्री कन्ट्रोलमा के पर्छ हेरौँ त, फर लुप र के भन्छ व्हाइल लुप इन्ट्री कन्ट्रोलमा छ भने एक्जिट कन्ट्रोलमा व्हाइल लुप छ। अब यो इन्ट्री कन्ट्रोल र एक्जिट कन्ट्रोल भनेको के हो, त्यसको बारेमा बुझौँ। इन्ट्री कन्ट्रोल भनेको जस्तो तिमीहरू मानौ कलेजमा इक्जाम दिन आयो होइन, इक्जाम दिन आउँदाखेरि तिमीहरूलाई कलेजमा तल गेटमा के गरिन्छ भन्दाखेरि फी क्लियर छ कि छैन, कलेजको जुन जति पनि फी छ तिमीहरूको पेएबल एमाउन्ट छ त्यो क्लियर छ कि छैन चेक गरिन्छ होइन। अब ड्यू एमाउन्ट छ भने तिमीहरूलाई के गरिन्छ, तल रोकिन्छ एकछिन होइन, इक्जाम दिन जान दिएन नि त। इन्ट्री कन्ट्रोल तिमीहरूलाई के हुन्छ, गेटबाट भित्र जान दिएन। अथवा तिमीसँग आइडी कार्ड छैन भने के हुन्छ, तिमीहरू गेटबाट भित्र जान पाउँदैनौ कलेज आउँदाखेरि होइन। त्यो तिमीहरूले इन्ट्री कन्ट्रोल, तिमीहरू इन्ट्रीमै रोकियो कि इन्ट्री गर्दाखेरि तिम्रो कन्डिसन चेक भयो। कन्डिसन के छ, तिमीले आइडी कार्ड लगाएर कलेज आउनु पर्छ अथवा प्रोपर ड्रेसमा कलेज आउनुपर्छ, यो भन्छ तिमीहरूलाई इन्ट्री कन्ट्रोल भन्छ। अब अर्को एक्जिट कन्ट्रोल भनेको के हो, एक्जिट कन्ट्रोलमा के हुन्छ, तिमीहरूको जस्तो तिमीहरू अब मुभी हेर्न जान्छौ होइन, मुभी हेर्न जाँदाखेरि मानौ तिमीहरू 3D मुभी हल गयो, 3D मुभी हलमा तिमीहरूले 3D ग्लास लिनुपर्छ होइन, चस्मा लिनुपर्छ। अनि के गर्छौ भन्दाखेरि तिमीहरूले के गर्यौ, तिमीहरूले किन्यौ, तिमीलाई किनेर जाँदाखेरि कसैले पनि त्यहाँ चेक गर्दैन, छिर्ने बेलामा कसैले पनि चेक गर्दैन। अब जब तिम्रो मुभी सकिन्छ, मुभी सक्यो, तिमीहरू बाहिर निस्किने बेलामा त्यहाँ गेटमा के गर्छ भन्दाखेरि त्यहाँ मुभी हलको मान्छे के गर्छ भन्दाखेरि तिमीहरूको त्यो जुन ग्लास 3D ग्लास कलेक्ट गर्नको लागि बसेको हुन्छ। अब तिमीसँग के छ भन्दाखेरि त्यो 3D ग्लास छ कि छैन, त्यहाँ त त्यो हलमा त सबै 3D ग्लास भएको मान्छेले मात्रै राख्छ, मुभी हलमा त अरूलाई राख्दैन। सबैसँग के हुनु पऱ्यो, एक एकवटा चस्मा हुनु पऱ्यो, 3D ग्लास हुनु पऱ्यो। अब के छ भन्दाखेरि तिमीहरूको यदि तिमीलाई त्यहाँनिर के छ, अब जुन चेक गर्नको लागि जो बसिरहेको छ एक्जिट रुम जुन डोरमा होइन, जुन एक्जिट डोरमा चाहिँ जो बसिरहेको छ त्यसले तिमीसँग चस्मा छैन, तिमीले टुटायो फुटायो होइन, हरायो भने तिमीलाई अब के गर्छ, फाइन गर्छ। त्यहाँ तिमीलाई कन्ट्रोल गर्ने भयो कि अझ तिमीलाई अब एकछिन के हुन्छ, त्यहाँ रोक्ने भयो, तिमीलाई रोकेर अब तिमीलाई चस्मा अब तिम्रो हराएको भने खोज्नु पऱ्यो होइन, अथवा तिमीलाई फाइन तिराउने हो कि होइन। अब त्यस्तो कामहरू उसले गर्छ, एक्जिटमा आएर रोक्छ कि एक्जिटमा आएर कन्ट्रोल गर्ने भयो, त्यसलाई हामी भन्छौँ एक्जिट कन्ट्रोल भन्छौँ। अब हाम्रो प्रोग्राममा पनि त्यस्तो एक्जिट कन्ट्रोलहरू सिचुएसनहरू आउँछ, डु व्हाइल लुपमा आउँछ त्यस्तो, त्यो कुराहरू अहिले हामी प्रोग्राममा पढ्छौँ है। अब हाम्रो यहाँ सिन्ट्याक्सहरू छ होइन, सिन्ट्याक्सहरूको बारेमा पछाडि हामी रेस्पेक्टिभ टपिकमै कुरा गरौँला। अब अहिले चाहिँ हामी के गरौँ, फर्स्ट पहिला चाहिँ फर लुपको बारेमा हाम्रो यहाँ के छ यो दिएको छ। पहिला हामी के छ भन्दाखेरि यसमा के छ त्यसको बारेमा कुरा गरौँला नेक्स्ट स्लाइडमा।
सरी नेक्स्ट स्लाइडमा हाम्रो के छ व्हाइल लुप रहेछ सुरुमा है हाम्रो व्हाइल लुप भएर छ पहिला हामी के भन्छ व्हाइल लुप पनि के हो हाम्रो इन्ट्री कन्ट्रोल हो हैन हाम्रो के भन्छ इन्ट्री कन्ट्रोलमा फर लुप र व्हाइल लुप थियो अनि के भन्छ एक्जिट कन्ट्रोलमा हाम्रो के थियो डु व्हाइल लुप थियो अब व्हाइल लुपको बारेमा कुरा गरौँ व्हाइल लुप भनेको के हो त है त हेर्दा व्हाइल लुप भनेको के हो भन्दा जस्तो अब कुनै एउटा के छ भन्दाखेरि कन्डिसन्सहरु चेक गर्नु पर्छ जस्तो यो लुपिङ भनेको त रिपिटेडली हाम्रो के हुन्छ स्टेटमेन्टहरु एक्जिक्युट गर्ने हो हैन जस्तो हामी यहाँ हेरौँ त इट एक्जिक्युट्स द प्रोग्राम स्टेटमेन्ट रिपिटेडली अन्टिल द गिवन कन्डिसन इज ट्रू जबसम्म हामीलाई दिएको कन्डिसन है जबसम्म हामीलाई दिएको कन्डिसन ट्रू हुन्छ तबसम्म यसले के गर्छ भन्दा रिपिटेडली के गर्छ एक्जिक्युट गरिरहन्छ जस्तो तिमी कलेज कहिलेसम्म आउँछौ जबसम्म तिमीहरुको कोर्स कम्प्लिट हुँदैन अब तिमीहरु 11 क्लासमा छौ भने 11 क्लासको जबसम्म कोर्स कम्प्लिट भएर एक्जाम हुँदैन तबसम्म के गर्छौ तिमीहरुको कन्टिन्यू कलेज आइरहन्छौ हैन अब होलिडे बाहेक अरु दिन त आइरहन्छौ भनेको कुनै एउटा कन्डिसन के भयो तिमीहरुको जबसम्म कोर्स कम्प्लिट हुँदैन त्यो कन्डिसन भयो त्यो कन्डिसन सेटिस्फाई भइन्जेलसम्म तिमीहरु कलेज आउँछौ भनेको जबसम्म कोर्स सक्दैन तबसम्म आउँछौ त्यसपछि आउँदैनौ त्यो भनेको अब हेर त इट चेक्स द कन्डिसन एट फर्स्ट सुरुमै के गर्छ यसले कन्डिसन चेक गर्छ त्यही भएर हामी यसलाई के भन्छौं इन्ट्री कन्ट्रोल लुपिङ स्टेटमेन्ट भन्छौं हेर त इफ इट इज फाउन्ड ट्रू देन इट एक्जिक्युट्स द स्टेटमेन्ट रिटर्न इन द बडी पार्ट अदरवाइज इट जम्प्स आउट अफ द लुप यसले के भन्छ भने सुरुमै कन्डिसन चेक गर्छ यदि कन्डिसन ट्रू भयो भने त्यो जुन लुप भित्र गएर त्यसले के गर्छ भन्दा स्टेटमेन्टहरुलाई एक्जिक्युट गर्छ हैन त्यो जुन बडी पार्टमा लेखेको यदि होइन कन्डिसन फेल खायो भने के हुन्छ जम्प आउट फ्रम द लुप लुपबाट के हुन्छ बाहिर आउँछ है अब अर्को हेर त इट इज अल्सो कल्ड इन्ट्री कन्ट्रोल लुपिङ स्टेटमेन्ट भनेको चाहिँ मैले अघिदेखि भनेको छु सिन्ट्याक्स हेर इनिशियलाइजेसन हुन्छ सुरुमा हामीले के हुन्छ भेरिएबलहरु इनिशियलाइज गर्नु पर्यो भ्यालु इनिशियलाइज गर्नु पर्यो हैन भेरिएबल डिक्लेयर गरेर भ्यालु इनिशियलाइज गर्नु पर्यो त्यसपछि के छ हाम्रो कन्डिसन व्हाइल कन्डिसन यो कन्डिसन चेक गर्छ यो कन्डिसन ट्रू भयो भने यसले के हुन्छ यो लुप भित्र ब्राकेट भित्र गएर यो स्टेटमेन्टलाई के गर्छ एक्जिक्युट गर्ने काम गर्छ हैन अनि इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्ने काम गर्छ हैन अब इन्क्रिमेन्ट डिक्रिमेन्टको कुराहरु हामी पछाडी प्रोग्राममा एक्सप्लेन गरौँला हैन अनि यदि यो कन्डिसन फेल खायो भने के हुन्छ लुपबाट यो लुप भित्र नगइकन के हुन्छ बाहिर आएर के गर्छ तिमीहरुको टर्मिनेट गरिदिन्छ प्रोग्रामले टर्मिनेट गरिदिन्छ ल यहाँ एक्जाम्पलमा हेरौँ त प्रोग्रामिङ एक्जाम्पलमा के छ नेक्स्ट स्लाइडमा हेरौँ अब हेर यसमा के भनेको छ भन्दाखेरि हामीलाई यो कुनै एउटा प्रोग्राम दिएको छ राइट अ प्रोग्राम टु डिस्प्ले सी इज द बेस्ट भनेर हामीले के छ भन्दाखेरि 10 टाइम्स सँग के गर्नुपर्छ एक्जिक्युट गर्नुपर्छ डिस्प्ले गर्नुपर्छ प्रिन्ट गरेर स्क्रिनमा के हुन्छ सी इज द बेस्ट भनेर यसरी मैले आउटपुट देखाइदिएको छु यसरी चाहिँ हामीले के गर्नुपर्छ सी इज द बेस्ट भनेर हामीले 10 चोटी केलाई एकलाई एक्जिक्युट गर्नुपर्छ तिमीहरुको डिस्प्ले गराउनुपर्छ प्रिन्ट गर्नुपर्छ त्यसको लागि हामीले माथिपट्टिको दुईटा हेडर फाइल प्रिफिक्सर बुझिहाल्छौ मेन फंक्सन भयो त्यसपछि यहाँ के हुन्छ भेरिएबल डिक्लेयर पनि गरेछ इनिशियलाइज पनि गरेछ इन्ट i इक्वल्स टु 1 इन्ट i भनेर के गर्यो यसले डिक्लेयर गरियो अनि i इक्वल्स टु 1 भनेर यसले के गर्यो भ्यालु इनिशियलाइज गर्यो भनेको i को भ्यालु कति हो 1 हो भनेर इनिशियलाइज गर्यो अब के छ i को भ्यालु हाम्रो कति भयो 1 भयो अब कन्डिसन के छ हाम्रो व्हाइल i इज लेस देन इक्वल्स टु 10 व्हाइल भित्र हाम्रो कन्डिसन हुन्छ कन्डिसनमा i इज लेस देन इक्वल्स टु 10 भनेर भनियो अब i को भ्यालु कति छ हामीसँग 1 छ 1 इज लेस देन इक्वल्स टु 10 कन्डिसन ट्रू भयो हैन त्यसपछि अब हामी के गर्छौं प्रिन्ट एफ सी इज द बेस्ट भनेर के गर्छौं अब प्रिन्ट गर्छौं यो स्ल्याश एन ले के गर्छ न्यू लाइनमा लान्छ है अब के हुन्छ सी इज द बेस्ट भनेर प्रिन्ट गरियो अब i को भ्यालु इन्क्रिमेन्ट गर्नु पर्छ हाम्रो 10 चोटी गर्नुपर्ने छ अब रिपिटेडली गर्नुपर्ने छ अब i को भ्यालु कति हुन्छ अब i++ भनेको i+1 हो है i++ भनेको के हुन्छ i+1 हो है अब i को भ्यालु हामीसँग 1 छ 1 + 1 कति हो 2 हो अब i को भ्यालु कति हुनु 2 हुने भयो अब के हुन्छ यो अब के हुन्छ माथि गएर कन्डिसन चेक गर्छ अब यहाँ कन्डिसन के छ इन्ट्री कन्ट्रोल भनेको यहाँ सुरुमा इन्ट्री गर्ने बेलामै कन्डिसन चेक गर्ने भनेको है अब के हुन्छ अब 2 इज लेस देन इक्वल्स टु 10 कन्डिसन ट्रू भयो कन्डिसन यदि फेल खायो भने चाहिँ यो लुपबाट बाहिर निस्केर टर्मिनेट हुन्छ कन्डिसन ट्रू भयो त्यसपछि फेरि के गर्छ सी इज द बेस्ट भनेर फेरि प्रिन्ट गर्यो अब फेरि i को भ्यालुको इन्क्रिमेन्ट भएर कति हुन्छ 2 + 1 3 हुने भयो अब फेरि के हुन्छ 3 इज लेस देन इक्वल्स टु 10 कन्डिसन ट्रू भयो यसरी हाम्रो के हुन्छ 10 टाइम्स हुन्छ जबसम्म यो कन्डिसन के हुन्छ ट्रू हुन्छ तबसम्म यसले के गर्छ एक्जिक्युट गर्छ र यसरी 10 चोटी के गर्छ यसले तिम्रो सी इज द बेस्ट भनेर के गर्छ प्रिन्ट गर्ने काम गर्छ यसरी हाम्रो व्हाइल लुपले काम गर्छ अब हामी नेक्स्ट प्रोग्राममा अरु एक्जाम्पलहरु नेक्स्ट क्लासमा अरु प्रोग्रामिङ